फेरि पनि म सम्पूर्ण विद्यार्थीहरूलाई मेरो यस च्यानलमा स्वागत गर्न चाहन्छु। हामी यो एंगल्स बिट्विन द लाइन भन्ने च्याप्टर कोअर्डिनेट ज्योमेट्रीको एंगल्स बिट्विन द लाइन भन्ने च्याप्टर पढ्दै छौं र मैले हिजो 4-5 वटा प्रब्लम गरेको थिएँ। आज अरु यो च्याप्टरका अरु प्रब्लम गरेर आज हामी यो च्याप्टर सक्ने प्रयास गर्ने छौं। अब त्यसै अनुसार मैले यहाँ अरु 2-3 वटा क्वेशन दिएर आएको छु। यहाँ के छ भन्दाखेरि find the equation of straight line passing through the point 50 and making an angle 45 degree with the line 4x minus 5y plus 9 is equal to 0। यो एउटा लाइन छ, यहाँ मैले बनाएको छु फिगरमा। यो एउटा लाइन छ, यो एउटा AB लाइन, त्यसको इक्वेसन भनेको 4x minus 5y plus 9 is equal to 0 दिएको छ। हामीले अर्को लाइन को इक्वेसन, यो CD लाइन को इक्वेसन निकाल्नु छ। त्यो CD लाइन चाहिँ 50 बाट पास गर्छ अनि यो अर्को लाइन सँग एंगल 45 डिग्री बनाउँछ। क्वेशनले यही भनेको छ, मैले यही कुरा लेखेको छु। के भनेको छ भन्दा फाइन्ड द इक्वेसन पासिङ थ्रु पोइन्ट 50 भने चाहिँ पासिङ थ्रु पोइन्ट 50 पनि भयो एन्ड मेकिङ एन एंगल अफ 45 डिग्री। एंगल 45 डिग्री के सँग भन्दाखेरि लाइन, अर्को लाइन AB लाइन सँग, जुनको इक्वेसन चाहिँ 4x minus 5y plus 9 is equal to 0 छ। यो कुरा दिएको छ, मैले लेखेको छु। इक्वेसन अफ लाइन पासिङ थ्रु 50, यो 50 बाट पास गर्ने इक्वेसनको लाइन के हुन्छ? पोइन्ट स्लोप फर्मुला के हो हाम्रो? y minus y1 is equal to mx minus x1 हो। यो पोइन्ट स्लोप फर्म हो, त्यही भएर मैले त्यही लेखेँ। y minus y1 is equal to m, यहाँ दुईटा लाइन छ, त्यही भएर स्लोप पनि दुईटा हुन्छ, त्यही भएर m1 x minus x1। यो m1 m2 चाहिँ स्लोप दुईटा हुने भएर m1 m2 लेखेको, यहाँ नत्र m मात्रै लेख्दा भइहाल्थ्यो। m1 x minus x1 भयो। हाम्रो के बाट पास गर्छ? यो x1 y1 भनेको 50 छ, त्यही भएर y1 को ठाउँमा 0 राखियो। m1 को भ्यालु अहिले हामीलाई थाहा छैन स्लोप, त्यही भएर m1 नै लेख्ने। x minus 5 x1 हाम्रो कति छ? 5, त्यही भएर 5 भयो। यो यति भइहाल्यो, y minus 0 यति नै हुन्छ, यो जस्ता त्यस्तै। अब हामीलाई के दिएको छ? इक्वेसन अफ लाइन। इक्वेसन अफ लाइन दिएको छ 4x minus 5y plus 9 is equal to 0 अथवा 5y is equal to 4x plus 9। यो 5y लाई उतापट्टि लाने, अरु केही गरेको छैन। यो माइनस छ, यो यतापट्टि आउँदाखेरि प्लस 5y हुन्छ। प्लस 5y is equal to 4x plus 9, त्यही भइहाल्यो। यहाँ हाम्रो फर्मुला के हो? y is equal to mx plus c हो। अब जहिले पनि यो y चाहिँ सिंगल हुनुपर्छ। यहाँ y सँग 2 3 यस्तो केही पनि हुनु हुँदैन, किनभने यहाँ फर्मुलामा y is equal to mx plus c छ। त्यही भएर यहाँको यो 5 लाई पनि हामी यतापट्टि लान्छौं। 4/5 9/5 हुन्छ, यो 5 ले दुईटैलाई डिभाइड हुन्छ। y is equal to 4/5x plus 9/5 भयो। अब हामीले यसलाई y is equal to mx plus c सँग कम्पेयर गर्ने हो भने के हुन्छ? y भनेको y नै छ, m को ठाउँमा हाम्रो के छ? 4/5, त्यही भएर m2 भनेको 4/5 भयो। यहाँ माथि m1 मानेको छ, त्यही भएर यो अर्को लाइनको इक्वेसनलाई स्लोपलाई m2 भन्यो। c भनेको हाम्रो 9/5 c भनेको हाम्रो 9/5 भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि एंगल बिट्विन टु लाइन पनि दिएको छ हामीलाई 45 डिग्री। एंगल बिट्विन टु लाइन, यसरी एंगल बिट्विन टु लाइन दिएको छ भने हाम्रो स्लोप जहिले पनि दुईटा आउँछ, किनभने एंगल यो पनि हो, यो 45 हो भने यतापट्टिको पनि अर्को एंगल हो। दुईटा लाइन बीचको एंगल त यसलाई पनि लिन सकिन्छ, त्यही भएर स्लोप हाम्रो दुईटा आउँछ। अब हाम्रो फर्मुला के हो? एंगल बिट्विन द लाइन को tan थीटा इज इक्वल टु प्लस माइनस m1 minus m2/1 प्लस m1 m2। थीटा को ठाउँमा हामी 45 लेख्छौं, किनभने एंगल 45 दिएको छ। प्लस माइनस m1 भनेको थाहा छैन हामीलाई, m1 नै लेख्यो। m2 यहाँ निक्लेको छ 4/5 1 प्लस m1 नि, m2 भनेको 4/5। अब भनेको यो एलसीएम लिएको यहाँ मुनि, यहाँ हाम्रो के छ? यो 5 एलसीएम लिँदा 5m1 minus 4 हुन्छ बाइ 5m1 minus 4/5 हुन्छ, अनि यहाँ 5 plus 4m1/5 हुन्छ। 5m1 minus 4/5 अनि 5 plus 4m1/5 एलसीएम लेखो। प्लस माइनस फर्मुला छ 10 45 भनेको 1, 10 45 को भ्यालु 1 हो, त्यही भएर यो 1 भयो। अब 5 क्यान्सल भइहाल्यो, 1 भनेको 1 है इज इक्वल टु प्लस माइनस यो जस्ता त्यस्तै लेख्यो। यो 4m1 plus 5 भनेर यसलाई पोजिसन चेन्ज गर्यो, केही फरक पर्दैन, दुईटै प्लसमा छ यसरी। अब
यसले यता माथि मल्टिप्लाई हुन्छ 4m1 + 5 × 1 भनेको 1 सँग मल्टिप्लाई गर्दा त्यति नै हुन्छ यो सँग मल्टिप्लाई गर्दा यति नै हुन्छ प्लस माइनस यो जस्ता छ त्यस्तै पोजिटिभ साइन लिने पोजिटिभ साइन लिँदा के हुन्छ पोजिटिभ साइन लियो भने यो पोजिटिभ यहाँ प्लस माइनस छ त्यही भएर यहाँ पोजिटिभ लिँदाखेरि 5m1 - 4 नै हुन्छ यताको जे छ त्यही पोजिटिभ लेखाले प्लस इन्टु प्लस भनेको प्लस नै भयो प्लस इन्टु माइनस भनेको -4 नै भयो जस्ता त्यस्तै लेख भयो अब यो 4m1 जुन छ यो 4 लाई उतापट्टि लाने हो भने -4m1 हुन्छ यो 4 लाई यतापट्टि ल्याउने हो भने +4 हुन्छ 5 + 4 यो 5m1 - 4m1 भयो यसरी m1 = 9 भयो फेरि नेगेटिभ साइन लिने हो भने के हुन्छ नेगेटिभ साइन लियो भने के हुन्छ यो यताको त जे छ त्यही नै भइहाल्छ उतापट्टिको -5m1 + 4 हुन्छ -5m1 + 4 यसले यहाँ मल्टिप्लाई गर्दा प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनसमा चेन्ज माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लसमा चेन्ज यसरी अब यो सल्भ गर्दाखेरि यो 5 यता आउँछ प्लस भयो प्लस 9m1 भयो 4 + 5 चाहिँ 9m1 भयो = यो 5 उता जाँदा -1 भयो 4 - 5 भनेको -1 हो m1 = -1/9 यसरी m1 को कतिवटा भ्यालु आयो दुईटा भ्यालु आयो हामीसँग इक्वेसन लाइनको इक्वेसन हामीले के भनेको छौं अघि y = m1 x - 5 हाम्रो इक्वेसन हो m1 को भ्यालु दुईटा आएको छ हामीसँग अब दुईटै m1 एकपल्ट m1 को ठाउँमा 9 राख्छौं अर्कोपल्ट m1 को ठाउँमा 1/9 राख्छौं यहाँ अब यहाँ के गर्यो हामीले युजिङ m1 इन इक्वेसन 1 इक्वेसन 1 मा m1 राख्ने हो भने y = m1 x - 5 हाम्रो इक्वेसन 1 छ अब यो m1 को ठाउँमा यो 9 हो m1 त 9 आयो त्यही भएर 9 लेख्यो यो त सल्भ गरेको मात्रै हो यो मल्टिप्लाई गर्ने यो स्टुडेन्टलाई आइहाल्छ फेरि m1 त हाम्रो अर्को पनि छ अर्को m1 -1/9 m1 को ठाउँमा -1/9 पनि राख्यो x - 5 यो 9 ले यता मल्टिप्लाई माइनसले यता भित्र मल्टिप्लाई -1 * x भनेको -x माइनस इन्टु माइनस भनेको +1 * 5 5 यसरी यो एउटै साइडमा लाँदाखेरि यस्तो हुन्छ यो दुईटा चाहिँ के हो लाइनको इक्वेसन हो इक्वेसन 1 इक्वेसन 2 and 3 आर द रिक्वायर्ड इक्वेसन यो अर्को क्वेशन छ फाइन्ड द इक्वेसन अफ परपेन्डिकुलर बाइसेक्टर अफ लाइन जोइनिङ 3 - 1 and 7 1 यहाँ के भनेको छ भन्दाखेरि एउटा लाइन छ 3 - 1 र 7 1 लाई जोइन गर्ने एउटा लाइन छ यसरी जोइन गर्ने एउटा लाइन छ योसँग यसलाई एउटा लाइनले परपेन्डिकुलरली बाइसेक्ट गर्छ परपेन्डिकुलर 90 डिग्री पनि गराउँछ अनि यसलाई ठ्याक्कै बाइसेक्ट पनि गर्छ आधी आधी पनि बनाउँछ भने त्यो परपेन्डिकुलर बाइसेक्ट गर्ने लाइनको इक्वेसन चाहिँ कति हुन्छ यो लाइनको इक्वेसन चाहिँ कति हुन्छ भनेको छ 90 डिग्री भन्नेबित्तिकै हामीलाई के थाहा भयो भनेको चाहिँ m1.m2 को भ्यालु कति हुनुपर्छ -1 हुन्छ जहाँ पनि परपेन्डिकुलर आउँछ m1.m2 को भ्यालु -1 हुन्छ यो यता र यता बराबरी पर बाइसेक्ट भन्ने चाहिँ यो बिचको पोइन्ट के हुन्छ यो मिड पोइन्ट हो मिड पोइन्ट यो पोइन्ट भनेको हाम्रो मिड पोइन्ट हो ई चाहिँ हाम्रो के हो मिड पोइन्ट हो त्यसैले बाइ मिड पोइन्ट फर्मुला गर्दाखेरि यो मिड पोइन्ट फर्मुला गर्दाखेरि यसको भ्यालु आउँछ यसको भ्यालु के हो मिड पोइन्ट फर्मुला x1 + x2/2 y1 + y2/2 यो हामीले पढिसकेको छ क्लास 9 मा मिड पोइन्ट फर्मुला x1 + x2 3 + 7/2 अनि 1 - 1/2 यो फर्मुला मात्रै राखेको यसलाई x1 y1 राखेको छ यसलाई x2 y2 राखेको छ x1 + x2/2 y1 + y2/2 गर्दाखेरि यस्तो हुन्छ यो फर्मुला लगाएको यो 10 भयो यो 1 मा 0 भयो यसो गर्दाखेरि 0 र 5 आयो यो हाम्रो मिड पोइन्ट कति आयो 5 र 0 आयो अब हामीलाई के थाहा छ भने यो पोइन्टबाट यो सिडी लाइन कहाँबाट पास हुँदो रहेछ 50 बाट पास हुँदो रहेछ त्यसैले अब पोइन्ट स्लोप फर्म लाउन पाइयो y - y1 = mx - x1 लाउन पाइयो यसमा हाम्रो y1 र x1 भ्यालु यहाँ आयो यो 0 र 5 यो y1 हो यो x1 हो 5 दुईटा भ्यालु आयो अब m निक्ल्यो भने हाम्रो सक्यो m भनेको हाम्रो के हो यसको स्लोप जति छ यो ab को स्लोप अफ ab m1 into slope of CD is equal to -1 हुनुपर्छ किनभने यो परपेन्डिकुलर छ यो दुईटाको स्लोप मल्टिप्लाई गर्दाखेरि -1 हुनुपर्छ त्यही भएर मैले यहाँ के गरेको छु भन्दाखेरि यहाँ लेखेँ मैले CD passes through 50 यहाँबाट देखियो 50 बाट CD पास हुन्छ भन्ने त त्यही भएर एन्ड इट्स इक्वेसन इज यसको इक्वेसन के हुन्छ y - y1 = m1 x - x1 अथवा हाम्रो
y1 भनेको 0 छ, x1 भनेको 5 छ, त्यही भएर y1 मा 0 x1 मा 5 लेख्यो। यो 0 घटाएपछि y नै हुन्छ, यो भित्र मल्टिप्लाई गर यो जस्तो छ त्यस्तै छोडेको छ। अब हामीलाई m1 को भ्यालु चाहिने हो, m1 को निक्लेपछि सक्यो। स्लोप अफ लाइन AB चाहिँ हाम्रो के हो त? AB को स्लोप भनेको हामीलाई थाहा छ y2 - y1 बाइ x2 - x1, यो हामीलाई थाहा छ। त्यही भएर y2 - y1 जेलाई जे माने पनि हुन्छ, यसलाई x1 y1 मान्ने हो भने यसलाई x2 y2 मान्नुपर्छ, यसलाई x1 y1 मान्ने हो भने यसलाई x2 y2 मान्नुपर्छ। जसरी माने पनि भयो। यहाँ y2 - y1 7 - 3 / 1 + 1, 7 भएकोलाई 2 मानेको छ, यसलाई 2 मानेको छ, x2 y2 मानेको छ, x1 y1 मानेको छ। अब y2 - y1 / x2 - x1। यहाँ थोरै मिस्टेक भएको रहेछ, मैले करेक्सन गरेको छु। m2 निकाल्दा के गर्नु पर्यो? y2 - y1 / x2 - x1। अब y2 भनेको हाम्रो 1 माइनस फर्मुलाको माइनस, अनि y1 भनेको -1 -1 भयो, -1। अब x2 भनेको 7 - 3, यसरी यो भ्यालु राख्यो। x2 भनेको हाम्रो 1 छ, x1 भनेको हाम्रो यो y2 भनेको 1 छ, y1 भनेको -1 छ, त्यही भएर यो यस्तो भयो। 7 - 3 x2 - x1 पनि गरियो। यो भनेको माइनस माइनसले प्लस भयो, 1 + 1 ले 2, 7 - 3 ले 4, 1/2 भयो। अब हाम्रो पर्पेन्डिकुलरको कन्डिसन के हो? m1.m2 भनेको -1 हो, m1 भनेको हामीले निकाल्नु थाहा छैन, त्यही भएर m1 नै लेख्यो। m2 भनेको हाम्रो 1/2 आएको छ, 1/2 = -1। यो 2 ले यता मल्टिप्लाई गर्दाखेरि 2 1 जा 2 - 2 भयो, m1 = -2 भयो। y = अब इक्वेसन पुटिङ m1 इन इक्वेसन 1, यो इक्वेसन 1 मा m1 को भ्यालु राख्ने भने के हुन्छ? m1 को भ्यालु -2 आयो, यो m1 मा -2 हुन्छ। y = -2x - 5 हुन्छ, y = -2x - 5 भयो। यसले भित्र मल्टिप्लाई गर्ने, -2 × x - 2x, माइनस माइनसले +5, 2 5 जा यहाँ 10 + 10 हुन्छ। यसो गरेपछि यो 2x यता आयो भने +2x प्लस y छँदैछ, -10 = 0। यो पर्पेन्डिकुलर बाइसेक्टरको क्वेसन हो। यो सँगसँगै म अर्को पनि क्वेसन यस्तै खालको छ, म देखाउन चाहन्छु। यो क्वेसन पनि त्यस्तै खालको छ। A and C आर द अपोजिट भर्टिसेस अफ रोम्बस ABCD। ABCD एउटा रोम्बस छ, रोम्बस भनेको अल साइड इक्वल भएको फिगर हो। ABCD रोम्बस छ, A र C को पोइन्ट दिएको छ 3 र 5, 7 र 9, यसरी पोइन्ट दिएको छ AC। भनेपछि फाइन्ड द इक्वेसन अफ डायगोनल BD। यो डायगोनल BD को चाहिँ इक्वेसन निकाल्नु छ। यसको मतलब के हो भन्दाखेरि यता र यता बराबरी हुन्छ, यता र यता बराबरी हुन्छ। यो मिड पोइन्ट हो, मिड पोइन्टबाट अघि जसरी मिड पोइन्ट निकालिएको थियो यो मिड पोइन्टबाट निकाल्ने, अनि यो 90 डिग्री पनि हुन्छ यहाँ। त्यही भएर यो अघि जे गरेको छ त्यही कुरा यसमा गर्ने हो। सुरुमा मिड पोइन्ट निकाल्ने, अनि यो लाइनको इक्वेसन भनेको के हुन्छ? y - y1 = mx - x1 हुन्छ BD को इक्वेसन। m1 पनि हुन्छ। मिड पोइन्ट यो y1 र y2 यहाँ मिड पोइन्टको x1 र y1 भनेको मिड पोइन्टको भ्यालु हो। योबाट स्लोप निकाल्ने, यो AC बाट स्लोप निकाल्ने, अनि AC को स्लोप m2 हुन्छ, AC को स्लोप m2 हुन्छ, अनि m1.m2 = -1 गर्ने। यसो गरेर m1 को भ्यालु निकाल्ने, यहाँनिर m1 को भ्यालु, यो m1 को भ्यालु यहाँ लगेर राख्ने। यो राखेपछि यसको इक्वेसन आउँछ। यो अघि जे गरेको छ त्यही गर्ने हो। पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन हो यो पनि, किनभने यो बाइसेक्ट पनि भएको छ, 90 डिग्री पनि छ भनेपछि पर्पेन्डिकुलर बाइसेक्टरहरू जे गरेछ त्यही। यही कुरा स्क्वायर भनेर पनि सोध्न सकिन्छ, स्क्वायरमा पनि त्यही हुन्छ, पर्पेन्डिकुलर बाइसेक्टर नै हुन्छ, यता र यताको भर्टेक्स दिएको हुन्छ, अनि यो लाइनको इक्वेसन निकाल्नु पर्ने हुन्छ। यो लाइनको यसरी यो क्वेसन रोम्बस र स्क्वायर जेमा पनि सोध्न सकिन्छ। अर्को क्वेसन छ हामीसँग। अर्को क्वेसन के छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ लाइन व्हिच पासेस थ्रु 2 1 एन्ड इट्स प्यारलल टु द लाइन जोइनिङ 2 3 एन्ड 3 - 1। एउटा लाइन चाहिँ AB, त्यो चाहिँ 2 1 बाट पास, पोइन्ट 2 1 बाट पास गर्छ, र हामीले यो AB को इक्वेसन निकाल्नु छ। त्यसको लागि एउटा के कन्डिसन भएको दिएको छ भन्दाखेरि यो AB चाहिँ अर्को लाइनसँग प्यारलल छ। कुन लाइनसँग भन्दाखेरि
त्यो लाइनसँग जुनले 2 3 पोइन्ट र 3 -1 पोइन्टलाई जोइन गर्छ 2 3 पोइन्ट र 3 -1 पोइन्टलाई जोइन गर्ने लाइनलाई यो जोइन गर्ने लाइनसँग प्यारालल छ भनेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि यो सिडी को स्लोप जति हुन्छ एबी को स्लोप पनि त्यसै हुन्छ किनभने प्यारालल लाइन हुँदाखेरि m1 = m2 हुन्छ हामीलाई थाहा छ। त्यही भएर म सिडी को स्लोप निकाल्दैछु। स्लोप अफ सिडी भनेको y2 - y1 x2 - x1 -1 - 3 y2 - y1 by x2 3 - 2x1 गर्दाखेरि -4 आयो। फर प्यारालल लाइन m1 = m2 हो। त्यही भएर m2 = -4 हो। m1 -4 आइसकेपछि m2 पनि -4 नै हुन्छ प्यारालल लाइनलाई। इक्वेसन अफ लाइन पासिङ थ्रु पोइन्ट 2 1। अब पोइन्ट यहाँ दिएको छ 2 1 बाट पास गर्छ भनेर यो लाइनको स्लोप पनि थाहा भइसक्यो हामीलाई। स्लोप -4 रहेछ भनेपछि पोइन्ट स्लोप फर्म लाउने हो भने के हुन्छ y - y1 = m x - x1। m2 भनेको यहाँ दुईटा स्लोप भएकोले m2 लेखो। y1 को भ्यालु 1 छ, y2 को भ्यालु 2 छ, m2 को भ्यालु -4 निकाल्यो। सबैको भ्यालु राखेर यसले मल्टिप्लाई गर्ने 4 × x 4x 2 4 जा 8 यसरी यता यो एरेन्ज गरेर लेख्दाखेरि यस्तो हुन्छ। यो एरेन्ज गरेर लेख्दाखेरि के हुन्छ यहाँ बिग्रे जस्तो छ 4x यो y उता जाँदाखेरि -y 4x - y यो 1 उता जाँदाखेरि +1 हुन्छ +9 = 0 चाहिँ हुने रहेछ। यसरी यो इक्वेसन सकिन्छ। त्यस्तै खालको अर्को क्वेसन पनि छ त्यही भएर म यो चाहिँ कसरी गर्ने भनेर मात्रै भन्छु। फाइन्ड द इक्वेसन अफ लाइन प्यारालल टु द लाइन 3x - 2y = 4। यो एउटा लाइन छ 3x - 2y = 4 भनेको लाइन छ एन्ड पासेस थ्रु द मिड पोइन्ट अफ लाइन जोइनिङ 2 -4 2 4। अर्को दुईटा पोइन्ट छ 2 -4 र 2 4 यस्तो पोइन्ट दुईटा पोइन्ट छ। यो दुईटा पोइन्टलाई जोइन गर्ने लाइनको मिड पोइन्टबाट पास गर्छ। यो मिड पोइन्टबाट पास गर्छ र यो लाइनसँग प्यारालल पनि हुन्छ भने यसको इक्वेसन निकाल्नु पर्ने। यसको इक्वेसन निकाल्न के गर्ने मिड पोइन्ट फर्मुला लगाएर यो पोइन्ट निकाल्ने। यो पोइन्ट मिड पोइन्ट फर्मुला लगाएर गर्न आइहाल्छ। x1 + x2/2 y1 + y2/2 गर्ने। त्यसो गर्दाखेरि यो एउटा 2 आउँछ -2 + 2 0 आउने भयो इक्वेसन। यो पोइन्ट यो बिचको पोइन्ट 2 0 आउने भयो। अब पोइन्ट स्लोप यहाँबाट आउँछ। यसको स्लोप निकाल्दा के हुन्छ स्लोप यसको स्लोप भनेको y = mx + c मा लानु पर्यो। mx + c मा लानको लागि के गर्ने 3x - 2y = 4 छ। यो y लाई उता लाने 2y = 3x - 4 भयो। अब y मात्रै हुनु पर्यो। y = mx + c मा त y एक्लै छ यहाँ। त्यही भएर 3/2x - 4/2 भयो। यसो गर्दाखेरि m हाम्रो कति आयो 3/2 आयो। y = mx + c सँग गर्दाखेरि m हाम्रो कति आयो 3/2 आयो। हामीसँग स्लोप पनि अब के हो यो दुईटा लाइन त प्यारालल छ। प्याराललमा के हुन्छ m1 = m2 हुन्छ। यो m1 हो भने हाम्रो m2 कति हुने भयो m2 नि पनि 3/4 नै हुने भयो किनभने दुईटैको स्लोप बराबरी हुन्छ। त्यही भएर स्लोप पनि यहाँ निक्ल्यो मिड पोइन्टबाट पोइन्ट पनि निक्ल्यो भने स्लोप पोइन्ट फर्म लगाएर अब y - y1 = m2 x - x1 लगाउने। m2 हाम्रो यहाँ छँदैछ x1 र y1 2 0 हो। यहाँ मिड पोइन्टबाट निक्लेको पोइन्ट हो। त्यस्तै यो पनि अर्को त्यस्तै खालको क्वेसन छ। फाइन्ड द इक्वेसन अफ लाइन विच पासेस थ्रु सेन्ट्रोइड अफ अ ट्रायंगल PQRS। PQRS नाम गरेको ट्रायंगल छ PQR गरेको ट्रायंगल छ। P पनि दिएको छ 3 3 Q पनि दिएको छ -2 6 R पनि दिएको छ 5 -3। यसको सेन्ट्रोइडबाट पास गर्ने। सेन्ट्रोइड भनेको यसको यो तीनवटा यसरी मिट गर्दाखेरि बिचको पोइन्ट यो बिचको पोइन्ट तीनवटा मिट हुने यो सेन्ट्रोइडबाट पास गर्ने लाइनको इक्वेसन निकाल्नु पर्ने। यो लाइन चाहिँ कस्तो छ यो लाइन चाहिँ QR सँग प्यारालल पनि हुन्छ भनेको छ। प्यारालल टु QR भनेको छ। त्यसको मतलब सेन्ट्रोइड निकाल्ने फर्मुला के हो xy छ भने यो बिचको पोइन्ट निकाल्ने फर्मुला के हो x1 + x2 + x3/3 y1 + y2 + y3/3 x1 x2 x3 y1 y2 y3 यसरी यो फर्मुला
x1 y1 सरी x1 x2 x3 y1 y2 y3 यो यहाँ लगाएर गरेपछि यो बिचको पोइन्ट यो xy पोइन्ट आउँछ xy पोइन्ट आइहाल्यो अब स्लोप भयो भने पोइन्ट स्लोप फर्मुला आउँदा भइहाल्छ यो लाइनको स्लोप कति हुन्छ त हाम्रो यो लाइनको स्लोप निकाल्नु पर्यो यो लाइनको स्लोप भनेको योसँग प्यारालल छ यो दुईटा क्यूआर र यो सेन्टरबाट जाने लाइन प्यारालल छ भने यसको यो क्यूआर को स्लोप जति हुन्छ त्यसको स्लोप पनि त्यति नै हुन्छ किनभने प्याराललको लागि m1 = m2 हो यहाँबाट स्लोप निकाल्न सकिन्छ y2 - y1 / x2 - x1 गरेर हामी m1 निकाल्छौं यहाँबाट m1 निकाल्न सकिहालिन्छ y2 भनेको -3 y1 भनेको माइनस फर्मुलाको y1 भनेको 6 अनि x2 भनेको 5 फर्मुलाको माइनस र यो माइनसले प्लस पो +2 = -9/7 -9/7 भो m1 = m2 भएकाले m2 पनि -9/7 भो अब स्लोप पनि छ हामीसँग पोइन्ट पनि सेन्ट्रोइड फर्मुलाबाट पोइन्ट पनि निक्ल्यो पोइन्ट यो निक्लिन्छ यो गरेर निकाल्ने यो त p पोइन्ट हो x1 + x2 + x3/3 y1 + y2 + y3/3 गरेर xy यो सेन्ट्रोइड पनि निकाल्ने xy अनि स्लोप पोइन्ट फर्मुला आउने अघि जसै स्लोप पोइन्ट फर्मुला लागेको थियो त्यसरी स्लोप पोइन्ट फर्मुला आउने यो पनि निस्किन्छ यो म गर्दिन यो क्वेशनमा म सल्भ गर्न दिन्छु विद्यार्थीहरुले यो गर्नुपर्ने छ आफै यो फेरि अर्को क्वेशन छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द इन्टरसेक्सन अफ लाइन 2x + 2y = 3 and 2x - y = 1 and parallel to line x + y = 5 हामीसँग एउटा लाइन छ हामीसँग दुईटा लाइन छ x + 2y = 3 2x - y = 1 त्यो चाहिँ इन्टरसेक्ट हुन्छ यो x + 2y = 3 2x - y = 1 यो दुईटा लाइन हो यो लाइन र यो लाइन यो चाहिँ यहाँ इन्टरसेक्सन हुन्छ र हामीले यो लाइनको इक्वेसन निकाल्नु पर्ने यो लाइनको इक्वेसन निकाल्नु पर्ने जुन चाहिँ यो दुईटाको इन्टरसेक्सनबाट पास गर्छ यो दुईटा ठोकेको ठाउँबाट पास गर्छ यो दुईटा ठोकेको ठाउँ यहाँ हो योबाट पास गर्छ अनि हामीसँग अर्को लाइन 2x + y = 5 छ यो लाइनसँग चाहिँ यो के हुन्छ प्यारालल हुन्छ त्यो लाइनसँग प्यारालल हुन्छ भनेपछि यहाँबाट स्लोप आइहाल्छ स्लोप निकाल्न y = mx + c सँग कम्पेयर गर्ने यसलाई mx + c सँग कम्पेयर गर्नुपर्छ कसरी मिलाउन सकिन्छ यसलाई भन्दाखेरि y = y यतै राख्ने यो 2x लाई उता जाँदा -2x यो 5 उतैपटि छ +5 भो y = mx + c सँग गर्दा कम्पेयर गर्दा के भो m को भ्यालु कति आयो -2 आयो त्यसो भए यो यसको लाइन यसको स्लोप -2 रहेछ भने प्यारालल हुँदाखेरि जहिले m1 र m2 के हुन्छ बराबरी हुन्छ त्यही भएर m2 पनि हाम्रो कति आउँछ -2 नै आउँछ m1 = m2 त्यही भएर यो लाइनको स्लोप पनि कति रहेछ -2 रहेछ यति गरिसकेपछि अब हामीसँग स्लोप आइसक्यो अब यो पोइन्ट निकाल्यो भने हामी सकिहाल्छौं पोइन्ट निकाल्न के गर्ने यो दुईटा इक्वेसन सल्भ गर्ने x र y को भ्यालु आउँछ यहाँ अब हेरौं के दिएको छ दुईटा इक्वेसन छ x + 2y = 3 x + 2y = 3 यसलाई मैले के लेखेँ x मात्र यहाँ राख्ने यहाँ राखे यो 2y लाई उता ल्याउँदाखेरि -2y भयो यसलाई इक्वेसन 1 ले अर्को लाइन भनेको 2x - y = 1 छ 2x - y = 1 छ त्यो इक्वेसन 2 हो युजिङ 1 इन 2 यो x को भ्यालु यो 2 मा ल्याएर यहाँ राख्ने हो भने के हुन्छ x को ठाउँमा 3 - 2y लेख्न पाइयो 3 - 2y लेख्न पाइयो x को ठाउँमा त्यही लेख्यो 2 ले मल्टिप्लाई हुन्छ भित्र मल्टिप्लाई गर्दाखेरि 2 3 = 6 2 4 2 2 2 4 -y छँदैछ = 1 यो 4y - y भनेको -5y 6 उता जाँदाखेरि -5 यो क्यान्सल भयो y = 1 आयो यो 1 यो y = 1 यहाँ फेरि लगेर युज गर्ने हो भने के हुन्छ यहाँ राख्दाखेरि 3 - 1 आएको छ 2 * 1 हुन्छ त्यसको मतलब 2 1 जा 2 3 - 2 भनेको 1 आउँछ यसरी y x र y को भ्यालु 1 1 आयो अब हामीसँग स्लोप त अघि निकालिसकेको छ -2 यहाँ मैले यहाँ यता निकालेर पनि देखाएको छु यहाँ निकालेको छ स्लोप यो अघि मैले कसरी निकाल्नु पर्छ भनेर देखाइसकेको छु -2 आएको छ स्लोप अघि मैले यहाँ गरेर देखाएको छु यहाँ -2 यसरी स्लोप आउँछ त्यसरी स्लोप आइसकेपछि अब स्लोप पोइन्ट फर्मुला आउने हो y - y1 = m x - x1 m हाम्रो आएको छ -2 x1 र y1 को भ्यालु यहाँ 1 1 निकालेको छ त्यही पोइन्ट यहाँ 1 1 राख्यो सल्भ गर्दाखेरि यति आउँछ यसरी यो इक्वेसन गर्नुपर्छ
अर्को हामीसँग यो छ क्वेसन, यो क्वेसन नम्बर 13 छ। एकैपल्ट मैले 13 लेखेँ किनभने यो दुईटा मिल्छ र मैले सँगै एकैपल्ट लेखेको। फेरि के भनेको छ, द इक्वेसन x by a plus y by b is equal to 1 passes through the intersection of line x plus y is equal to 3 and 2x minus 3y is equal to 1 and is parallel to the line y is equal to x minus 6. Find the value of a and b. हामीलाई के दिएको छ भन्दाखेरि दुईटा लाइन छ, x plus y is equal to 3 र 2x minus 3y is equal to minus 1। यो दुईटा चाहिँ अघिको जस्तै इन्टरसेक्ट हुन्छ, कुनै पोइन्टमा इन्टरसेक्ट हुन्छ र यहाँबाट यो इन्टरसेक्सनबाट जाने लाइन, यो लाइन जुन लाइन छ त्यसको इक्वेसन चाहिँ x by a plus y by b is equal to 1 हुन्छ, 1 हुन्छ। र यो चाहिँ के हुन्छ, अर्को लाइन दिएको छ उसले y is equal to x minus 6, त्योसँग के हुन्छ, प्यारलल पनि हुन्छ, प्यारलल पनि हुन्छ भनेको छ। अब हामी यो इक्वेसन दिएको छ भन्ने हामी एकछिन बिर्सन्छौँ, यो छ भन्ने हामी सम्झिदैनौँ र यो यसको लागि इक्वेसन निकाल्छौँ। अघि जे गरेको छ त्यसरी नै सुरुमा यो दुईटा लाइन सल्भ गर्ने, यो दुईटा लाइन सल्भ गर्न अब आइहाल्छ। एउटाबाट यहाँबाट x को भ्यालु x plus y is equal to 3 यो दिएको छ, त्यही भएर x is equal to 3 minus y भयो। अब अर्को इक्वेसन छ 2x minus 3y is equal to 1, त्यो लेख्यो। अब यो x जुन x छ त्यो x यहाँ ल्याएर हालेपछि राखेपछि x र y को भ्यालु x र y को भ्यालु यसरी आउँछ। यो x र y को भ्यालु निकाल्न आइहाल्छ। x र y को भ्यालु हाम्रो 2 1 आयो, त्यसको मतलब यो पोइन्ट हाम्रो कति आयो, 2 1 आयो। अब हामीले पोइन्ट स्लोप फर्म चाहियो, पोइन्ट त आइसक्यो, अब स्लोप चाहियो। यो लाइनको स्लोप निकाल्न के गर्ने, यहाँबाट आउँछ, योसँग प्यारलल हुन्छ भनेपछि, योसँग प्यारलल हुन्छ भनेपछि y is equal to x minus 6 छ। अब कम्पेयरिङ विथ इक्वेसन y is equal to m1x plus c1 गर्ने भने हाम्रो m1 को भ्यालु के आयो, y is equal to mx plus c हो, यहाँ त 1 छ, त्यो 1 भयो भने 1x र x भन्नु एउटै हो, त्यही भएर m1 को भ्यालु हाम्रो कति भयो, 1 भयो। यसरी m1 को भ्यालु आयो। सिन्स लाइन आर प्यारलल, दुईटा लाइन त प्यारलल भनेको छ, त्यही भएर m1 is equal to m2 भयो, m2 is equal to पनि 1 नै हो। त्यसो भए इक्वेसन अफ लाइन स्लोप पोइन्ट फर्मले y minus y1 is equal to m x minus x1 हुन्छ। x y1 र x1 को भ्यालु 2 र 1 छ, x भनेको 2 y भनेको 1, त्यही भएर x y1 x1 भनेको 2 यसरी राख्यो, स्लोप भनेको 1 छ। यो सबै सल्भ गर्दाखेरि के भयो भन्दाखेरि यो 1 ले यता मल्टिप्लाई हुन्छ, 1 ले मल्टिप्लाई गर्नु भनेको जतिको तति हुन्छ। अब y minus 1 x minus 2 भयो, यो x उतै छ, यो y लाई उता लाने minus y हुन्छ, यो minus 1 लाई उता लाने plus 1 हुन्छ, यो minus 2 त्यहाँ छँदैछ, minus 2 plus 1 भनेको -1 हो। x minus y is equal -1 is equal to 0, x minus y is equal to 1, यो y उता जाँदाखेरि +1 भयो। अब हामीलाई उसले इक्वेसन के दिएको छ, x by a plus y by b is equal to 1 चाहिँ त्यो यो लाइनको इक्वेसन हो भनेको छ। यो लाइनको इक्वेसन के हो, x by a plus y by b is equal to 1। तर हामीले यहाँ सल्भ गरेर के निकाल्यौँ इक्वेसन, x minus y is equal to 1। त्यसको मतलब त्यो लाइनको इक्वेसन नै फेरि x minus y is equal to 1 आयो भने यो दुईटा लाइन त एउटै लाइन हो, एउटै लाइन भएकाले यो दुईटालाई कम्पेयर गर्न मिल्यो। त्यसमा चाहिँ x छ, यसको मुनि के हुन्छ, 1 हुन्छ, 1। यहाँ y नै छ, b यहाँ b छ, यहाँ b छ भनेर चाहिँ यहाँ मुनि 1 छ। यसरी हेर्ने हो भने यहाँबाट के देखियो भन्दाखेरि यतापट्टि मिल्यो, a को भ्यालु कति रहेछ, 1 रहेछ, किनभने यो ठ्याक्कै मिल्यो। यहाँ माइनस y छ, यहाँ प्लस y छ, त्यही भएर b को भ्यालु कति रहेछ, -1 रहेछ, -1 रहेछ। a र b को भ्यालु निकाल्नु भनेको थियो, a र b को भ्यालु निस्क्यो। अब यो आजको लागि र यो च्याप्टरको यो इक्वेसनको अन्तिम यो एंगल बिट्विन द लाइनको अन्तिम क्वेसन छ। फाइन्ड द इक्वेसन अफ द लाइन पासिङ थ्रु द पोइन्ट p which divides the line joining the point a -2 6 and b 3 -4 and perpendicular to the line 3x plus 4y is equal to 6। के छ भनेपछि एउटा लाइनको इक्वेसन निकाल्नु पर्ने छ। त्यो चाहिँ कहाँबाट पास गर्छ भन्दाखेरि यो a र b जोइन गर्ने दुईटा पोइन्ट दिएको छ, यो दुईटा पोइन्टलाई जोइन गर्ने लाइनलाई 2:3 रेशियोमा डिभाइड गरेर त्यहाँ त्यो पोइन्टबाट पास गर्छ। p चाहिँ कुन पोइन्ट हो भन्दाखेरि ab जोड्ने लाइनलाई 2:3 मा जोइन गर्ने 2:3 रेशियोमा डिभाइड गर्ने लाइनबाट जोइन गरेर पास गर्छ भनेको छ। त्यही भएर a र b जोइन गर्ने लाइनलाई 2:3 रेशियोमा डिभाइड गरेर पास गर्ने यो पोइन्ट p बाट यो लाइन पास गर्छ र यो लाइन के पनि छ, अर्को लाइन दिएको छ 2x plus 3y is equal to 6। यो लाइनसँग कति के छ, परपेन्डिकुलर पनि छ, 90 डिग्री पनि छ भनेपछि अब यो पोइन्ट p निकाल्नु पर्यो। सुरुमा पोइन्ट p निकाल्ने हामीलाई इन्टर्नल डिभिजन फर्मुला थाहा छ। के हो इन्टर्नल डिभिजन फर्मुला भन्दाखेरि
m1 x2 plus m2 x1 by m1 plus m2 m1 y2 plus m2 y1 by m1 plus m2 यो हामीले क्लास 9 मा इन्टरनल डिभिजन फर्मुला एक्सटर्नल डिभिजन फर्मुला मिड पोइन्ट फर्मुला सेन्ट्रोइड फर्मुला सबै पढेको छ। अब यो m1 यो m2 हो, x1 y1 x2 y2 हो। अब यहाँ राखेको छ x1 y1 को भ्यालु यहाँ छ, m1 को भ्यालु यहाँ छ, m2 को भ्यालु यहाँ छ, x2 y2 को भ्यालु यहाँ छ भनेपछि त्यो सबै यहाँ राख्दाखेरि हामीले यो सबै ठाउँमा सब्स्टिट्युट गर्दाखेरि हाम्रो पोइन्ट कति आयो 02 आयो। यो 02 भनेको p आको हो, p भनेको हाम्रो 02 आउँदो रहेछ। अब नाउ गिवन इक्वेसन दिएको इक्वेसन हामीलाई के छ 2x + 3y = 6। क्वेसनले के भनेको छ यो जुन लाइन छ यो लाइनसँग चाहिँ परपेन्डिकुलर छ भनेपछि यसको स्लोप m1 हो भने m1 डट m2 गर्दाखेरि -1 आउनुपर्छ। त्यही भएर यसबाट हामी स्लोप निकाल्छौँ। सुरुमा यसबाट स्लोप निकाल्न आँटेको 2x + 3y = 6 इक्वेसन दिएको इक्वेसन हो। क्वेसनले दिएको इक्वेसन यहाँ दिएको छ 2x + 3y = 6। त्यहीले मैले 3y यहीँ राख्ने 2x उता जाँदाखेरि -2x + 6 नै छँदैछ। अब यहाँ त y एक्लै हुनुपर्छ किनभने y = mx + c सँग कम्पेयर गर्ने हो। त्यही भएर यो 3 लाई पनि तल ल्यायो, 3 ले यहाँ पनि डिभाइड हुन्छ, 3 ले यहाँ पनि डिभाइड हुन्छ। त्यसरी कम्पेयर गर्दाखेरि m1x + c1 सँग कम्पेयर गर्दाखेरि हाम्रो यो के भयो -2/3 भनेको चाहिँ हाम्रो m1 भयो। -2/3 भनेको m1 सिन्स लाइन आर परपेन्डिकुलर। लाइन परपेन्डिकुलर हुन्छ भने के हुन्छ m1 डट m2 = -1 हुन्छ। यो माइनस माइनस काट्यो 2/3 = m डट m2 = 1 भयो। m2 भनेको 3 ले यहाँ मल्टिप्लाई हुन्छ 3 1 = 3/2 भयो, 3/2 भयो। m2 को भ्यालु आयो। अब हामीसँग पोइन्ट पनि निक्लेको छ, स्लोप पनि आयो। अब पोइन्ट फर्म लाउने त हो, सजिलो छ। इक्वेसन अफ लाइन भनेको के छ y - y1 = m2 x - x1 y - y1। y1 को भ्यालु हाम्रो कति आएको छ 2। यो भनेको अब x1 y1 हुन्छ पोइन्ट स्लोप फर्ममा। y1 को भ्यालु 2 छ, m2 भनेको 3/2 छ। यहाँ राखेको छैन अहिले, एकछिनमा राखौँला। x छँदैछ, x1 भनेको 0 आएको छ हाम्रो, x1 भनेको 0 आएको छ। त्यही भएर x1 भनेको 0 लेख्यो, y - 2 नै छ, m2 भनेको 3/2 आएको छ, 3/2 x भनेको x - 0 भनेको x। अब यसले 3 × x 3x भयो, 2 × y 2y 2 × 2 4 यसरी क्रस मल्टिप्लाई गरेको। यो 3x यहीँ छँदैछ, यो 2y उता जाँदाखेरि -2y हुन्छ, यो 4 उता जाँदाखेरि +4 = 0 भयो। यसरी नै हाम्रो यो च्याप्टर यो एउटा लेसन कोअर्डिनेट ज्योमेट्रीको एउटा लेसन एंगल्स बिट्विन द लाइन सकिएको छ। यो सबै क्वेसनहरु भेरी इम्पोर्टेन्ट क्वेसनहरु हुन्, धेरै इम्पोर्टेन्ट छन् एक्जाम पोइन्ट अफ भ्यूले पनि। त्यही भएर सबै क्वेसनहरु ट्राई गर्न म भाइ बहिनीलाई अनुरोध गर्दछु। ल यो एकदम लामो पनि छ, यहाँ मैले पनि पुरै सोलुसन गरेको छैन। विद्यार्थी भाइ बहिनीहरुलाई ती नगरेका क्वेसनहरु चाहिँ मैले यहाँ सिकाएको क्वेसनहरु चाहिँ भरे क्वेसनमा दिनेछु, ती क्वेसनमा गर्नुपर्ने हुनेछ। त्यही भएर एकदम ध्यान दिएर यो मैले दिएका क्वेसनहरु यहाँ जे भिडियोमा गरेको छन् ती पनि गर्नु हुन अनुरोध गर्दछु। र लकडाउनको समय छ, स्टे सेफ भन्न चाहन्छु। अनि यो मेरो जुन च्यानल छ यसलाई लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।